आजको ब्लग हेरिदिनु आमाको बन्छिन मामाको आजी फोर मेडिकल कलेजको कुराले गर्दाखेरि भित्रबाट खुन उम्लेर आउँदैछ भन्दैछ। मैले हिन्दी बोल्छ भन्दै नेपाली बोल्छ नि कुराले जोतेको रहेछ नि त। लु साथीहरू, आज चाहिँ मैले प्योर भेज खाँदैछु होइन। हेलो, गुड मर्निङ। तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ भने आशाको साथमा आजको ब्लगिङ मैले सुरु गरिसकेको छु है। आज चाहिँ बिहानैदेखि नै सुरु गरेको आफ्टर ड्युटी। सो अब चाहिँ मेरो ड्युटी खतम हुँदैछ, म यहाँबाट चाहिँ निस्किँदैछु र आज चाहिँ बिहानै आगे तेन्जिङ आइपुगेको रहेछ हो। हेलो भन्दैन केही ठिकै होइन। आगे चाहिँ बाहिरी बसेको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्टाफ हो, तर पनि ऊ चाहिँ हिन्दी मात्रै बोल्छ, नेपाली चाहिँ उसले बुझ्छ मात्रै, बोल्नु चाहिँ हिन्दी हो। सो पहिला कहाँ बस्नु भएको? अरुणाचल प्रदेश। अरुणाचल प्रदेश बस्नु भएको होइन, त्यही कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ जन्म त यतै भएको, जन्म उतै अरुणाचल प्रदेश। ठिकठाक छ, हस्पिटल भएको आगे चाहिँ अहिले बिमार हुनुहुन्छ हो। सो भर्खरै आएको है, के पो छ आगेले प्रब्लम त? हजुर, लिभरमा हावा पसेको छ अनि बिमारी बिमारी रबा पनि आफ्नो ड्युटी चाहिँ आगेले चाहिँ यति दामी गर्छ होइन, त्यो त्यो त सोचेर पनि सकिँदैन। जस्तै बिमारी अवस्थामा हुँदा पनि हाम्रो तेन्जिङ आगे चाहिँ आइहाल्छ, आफ्नो ड्युटी मजाले गरे, कसैले के छैन। सो आगे अन्त अहिले कस्तो छ हेल्थहरू? है सो आगे चाहिँ यस्तो छ साथीहरू, एकदम टाइममा ड्युटी आउने मान्छे हो है। उसको चाहिँ 9 बजीदेखि होइन कि, 9 बजीदेखि ड्युटी थियो, तर आगे चाहिँ 8:45 आइपुगेको छ, 40 मिनटमै पो होला हौ। एकदमै राम्रो ड्युटी गर्नुहुन्छ हो। अन्त अलिकति बिमारी स्टोन पनि निकाल्यो नि त, स्टोन पनि निकाल्यो। अन्त अब एकदम ठिक होइन, ठिकै भन्दा पनि दबाई खाँदैछ है, त्यस्तो छ हो। आगे एकदमै राम्रो मान्छे हुनुहुन्छ है साथीभाइहरू। ल के कसो है, हाम्रो चाहिँ अब ड्युटी यस्तै छ, चालु यस्तै छ। यागासँग अब अलिकति भिडियो है ब्लगिङ गरिराखेको अब 2 दिनको जिन्दगी के हो के होइन, एउटा सम्झना होइन, म पो छुट्टी भइहाल्ने हो कि होइन, त्यही कारणले गर्दाखेरि एकदम हाँसी खुसी जिउनु पर्यो नि त, हो कि नानी, मजाले जिउनु पर्यो भोलिको दिनमा के हो के हो नि त होइन, के हो के हो नि त, कसले चाहिँ जानेको छ त। त्यही कारणले गर्दाखेरि होइन आगे के भन्छौ तपाईँ, ठिकै होइन, जिन्दगी बिताउनु पऱ्यो नि त। अन्त म त त्यही हो, म त त्यही हो, मजाले होइन जे छ आफ्नो पीर व्यथाहरू बिर्सिने हो, आफ्नो जिन्दगी ठिकै होइन। मैले हिन्दी बोल्छ भन्दै नेपाली पनि बोल्छ नि कुराले जोतेको रहेछ नि त, नेपाली मजाले बोल्दो रहेछ त भड्के बुढो त। आफ्नो जिन्दगी त जिनुपर्छ हो नि, अन्त त्यस्तै हो नि त जिन्दगी। अन्त योभन्दा पहिला के गर्नुहुन्थ्यो त? ट्याक्सी गर्नुहुन्थ्यो यहीँनिर गाउँ, उहाँ चाहिँ पहिला यतै ट्याक्सी गर्नुहुन्थ्यो, तर अहिले है अब ईश्वरको कृपा भनौँ होइन, एउटा गुड लक चाहिँ हाम्रो हस्पिटलमै उहाँ चाहिँ चालकको रूपमा आउनु भएको छ होइन। आएको पनि 2 वर्ष भयो नि, 2 वर्ष भयो, समय कति छिटो बित्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आगे इज भेरी गुड पर्सन है साथीभाइहरू। ल भेट्दै गर्नेछौँ है। सो साथीहरू अब चाहिँ यहाँबाट निक्लिनु आँटेको, अरिङ्गाल पनि रेडी छ, सो टपै चढेर जाने हो ओह्रालो हो। सो साथीहरू भरै भेट्नेछु एकछिनमा पुगिकन। भाइ स्कुल गएको लागि स्कुल के हो, हातमा चाहिँ के बोक्यो हौ, गन बोकेको जस्तो छ त हौ। सो केटाकेटीहरू चाहिँ अब यस्तै हो, हातमा के भेट्छ बोके हिँडिहाल्यो हो। सो अब चाहिँ जानुपर्छ, अन्त यसको पनि नाइट ड्युटी भएछ। सो नाइट ड्युटी हुँदाखेरि चाहिँ यस्तो रहेछ नाइट ड्युटीको हाला चाहिँ यस्तो भएछ है, कता गयो। हुन्छ साथीहरू, अहिले एकछिनमा भेट्नेछु।
बाई बाई गरिदियो बाई बाई गरिदियो आमा यस्तो छ नि त चङ्को छ नि त केटा अब यहाँनिर ढङ्गैसँगले केटा के भएको चियापत्ती लु जाउँ औ भाइ अब चाहिँ ग्याब्रेलकोमा जाँदैछु म हो ग्याब्रेल के गर्दै बस्यो अहिलेसम्म सुत्यो रातभरि सुत्यो ए अँ ल चियापत्ती चियापत्ती ल्याइदिएको नि तिम्रो मामालाई कता जानुपर्ने ल ए मैले त सबै सौदा पो बोकेर आएछु म भाइ सबै सौदा पो बोकेर के भएको म चाहिँ मिठाई मात्रै निकालेको त ए खोलिदिनु उफ तलबाट के हाम्रो चिनीवाला यो खोलेको भिडियो बनाउनु ल अनबक्सिङ भिडियो भाइलाई चाहिँ मैले चोको पाइ ल्याइदिएको छु चक्लेट के हो चक्लेट के गर्छ थ्याङ्क यू भनेको थियो मलाई फेभरेट चोको पाई पनि पाइसकेको छ अन्त खाँदैछ यहाँनिर एक बाइट गर त मजाले एकखेप टोको ए खाएर देख वा मिठो ओके थ्याङ्क यू भने कसलाई थ्याङ्क यू अरे ओके आजको ब्लगिङ चाहिँ साथी यस्तै हुन्छ ग्याब्रेलसँग चाहिँ रमाइलो हुन्छ हो राई महिलाले के गर्यो अरे कस्तो दुःख लाग्यो है गाउँ छोडेर कस्तो के खालको है राई महिला कस्तो उयो गाउँ किन छोडेको नि कस्तो मन दुख्यो है राई महिलाले के गरे गरे नि है रड्डी भयो नि भन ला फ्याँक्नु त भएन नि त छोरा साथीहरू आज चाहिँ टक्कैसँगले एक बहिनीले चिया हो ड्युटीदेखि आउँदाखेरि टक्कै बनाइदिइहाल्छ रमाइलै छ होइन अन्त बहिनीलाई पनि एकदम दुःख लागेको छ जुन चाहिँ आरजी फोर मेडिकल कलेजको कुराले गर्दाखेरि अन्त भित्तबाट खुन उम्लेर आउँदैछ भन्दैछ हो अब हेरौँ जस्टिस फर डक्टर्स लेडी है सो साथीहरू टक्कै पुगिसक्यो म चाहिँ होइन ड्रेसेस चेन्ज गऱ्यो अब चाहिँ फेरि पनि खानाहरू बनाएर खानुपर्ने हुन्छ साथीहरू एक्लोजेन दगी अन्त मसँग चाहिँ मेरो एकदमै पार्टनर आइपुगेको छ ग्याब्रेल ग्याब्रेल हेलो गाइस भन्थ्यो हेलो गाइस ठिकै हुन् म पनि ठिकै छु आजको ब्लग हेरिदिनु मामाको छुवाको पनि भन उसको आमाको पनि छ युट्युब च्यानल छ क्या नि मामाको चाहिँ छिट्टो भन्दो रहेछ अन्त के गरेको भाइ के गर्नुभएको के गर्नुभएको बचिरहेको पढ्ने हो किताब एबिसिडी एबिसिडी चाहिँ हुन्छ क्या अनि तिमीले भन त लु ए भएर एबिसिडी भन त
अब तपाईँसँगले होइन फ्रेसेस भइहाल्यो सो अब के गर्नुपर्छ भने चाहिँ खाना बनाउनु पर्ने हुन्छ सो खाना त बनाउनै पऱ्यो नि त मैले जहिले भन्छु बाँच्नुको लागि खानु पऱ्यो तर साह्रै बेसी खाइन्छ र अब त भुँडी लगाउनुलाई खानु जस्तै भइसकेको छ सब खानै पऱ्यो होइन राइसको बानी भएको छ हामी नेपाली जातिलाई सो त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ खाना बनाउँदैछु साथीहरू आज चाहिँ मैले प्योर भेज खाँदैछु होइन सो आज चाहिँ मैले काँक्रा हो यो एकदम अर्ग्यानिक यो भयो दही होइन दही म चाहिँ एकदम पातलो खान्छु अस्ति पनि भनेको होइन पानी अन्त यो चाहिँ आलु एन्ड उयो के भन्छ करेला अन्त यो चाहिँ साँधेको बोतलमा राखेको निम्बु है सो अब चाहिँ खानुपर्छ साथीहरू ए अन्त यहाँनिर है डल्ले खोर्सानी नुनसँग है अब मजाले खाने हो नि त या साथीहरू अब ड्युटी जाने फेरि टाइम भयो सो दिउँसो चाहिँ कहीँ गइएन हो खाना खाएर चाहिँ सुत्यो अब सुतेको त तपाईँलाई कसरी देखाउनु होइन सुतेको त भिडियो गर्न सकिँदैन ब्लग गर्नु सो त्यही कारण त दिउँसो चाहिँ सुतेँ हो सो अब चाहिँ ड्युटी जानु आँटेको गाइस अब चाहिँ निक्लिनु आँटेको यहाँबाट सो अहिले एकछिनमा भेट्नेछौँ है त साथी अब चाहिँ निक्लिनु आँटेको स्कुटीमा चढेर चडक्कै होइन सो अब जानु आँटेको छु है साथीहरू पानी पनि आउनु आँटिसक्यो हो साथीहरू अब चाहिँ लागिसक्यो है ड्युटी हो तपाईँसँगले सबैको छुट्टी हुन्छ मेरो चाहिँ लाग्छ हो अरूको चाहिँ छुट्टी हुँदैछ अहिले मेरो चाहिँ लाग्दैछ र साथी हो भोलि चाहिँ भक्काल एउटा मोटो ब्लगिङ हुँदैछ मेरो होइन त्यसको लागि चाहिँ तपाईँहरू एकदमै वेट गर्नुहोला होइन धेरै सो धेरै भएको थियो नि त मोटो ब्लगिङ नगरेको सो त्यही कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ बिबिएल भन्छ नि बपाल बपाल मोटो ब्लगिङ चाहिँ हुँदैछ साथी गाइस सो त्यो ब्लग पनि हेरिदिनु होला तपाईँहरूले होइन र अहिलेभन्दा अगाडिको ब्लगहरू पनि हेर्नु भएको छैन भने एन्ड स्क्रिनमा त आइहाल्नेछ त्यति बेला तपाईँहरूले ट्याक्कै खिचेर हेरिदिने है बाटो सानो छ साथीहरू साह्रो पर्छ नयाँलाई त यो बाटो
सबै यतै रहेछ त हाम्रो हजुर हजुर अब त नानी बिमार छ भनेको सुन्दै थियो ए त्यही त ए अँ त्यही त देख्दै थियो कि अन्त जानुभएको यति बेला होम भिजिट ए अँ अब चाहिँ यहाँदेखि चाहिँ ड्युटी हुन्छ सो स्टे ट्युन एन्ड किप वाचिङ बाई बाई।